समृद्ध नेपाललाई सार्थक बनाउन कृषिको व्यावसायीकरण र औद्योगिकीकरण, समग्र कृषि क्षेत्रका गतिविधिहरू, कृषिको व्यावसायीकरणको पथमा आउने समस्या चुनौतीहरूको उजागर गर्दै कृषिका सम्भावना र अवसरहरूको खोजीमा कटिबद्ध कृषि किसान र विज्ञ संघको सवाल जवाब कार्यक्रम कृषि सवाल। नमस्कार अनि हार्दिक स्वागत छ। कृषिको विकास प्रबन्धन तथा व्यावसायीकरणको पथमा कटिबद्ध रेडियो कार्यक्रम कृषि सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम कृषि सवाल एग्रो टाइम्स मिडिया नेटवर्कले उत्पादन गर्ने गर्दछ। कार्यक्रम कृषि सवाल काठमाडौँ उपत्यकामा बिजी एफएम 94.9 मेगाहर्ज र हर्पल एफएम 90.9 मेगाहर्जबाट पनि सुन्दै हुनुहुन्छ। कार्यक्रम कृषि सवाल उपत्यका बाहिर गलेङ एफएम 92.2 मेगाहर्ज गलेङ स्याङ्जा गलेङमै रहेको जनकल्याण एफएम 106.5 मेगाहर्ज बटुवा स्याङ्जा र सामुदायिक रेडियो चापाकोट 91.6 मेगाहर्ज स्याङ्जाबाट पनि सुन्दै हुनुहुन्छ। यसैगरी कार्यक्रम कृषि सवाल रेडियो कालीगण्डकी 88.4 मेगाहर्ज गुल्मी, सामुदायिक रेडियो अर्घाँची एफएम 105.8 मेगाहर्ज अर्घाँची, रेडियो रसुवा 102.1 मेगाहर्ज रसुवा, नीलकण्ठ एफएम 98.5 मेगाहर्ज धादिङ, रेडियो मेलम्ची 107.2 मेगाहर्ज सिन्धुपाल्चोक, रेडियो सैलुङ 92.7 मेगाहर्ज दोलखा, रेडियो सामर्थ्य 92.1 मेगाहर्ज कावासती नवलपुर, दाउनी एफएम 103.4 मेगाहर्ज बर्दघाट नवलपरासी, रेडियो कास्की 96.5 मेगाहर्ज पोखरा कास्की, रेडियो डोटी 98.5 मेगाहर्ज डोटी, रेडियो डोल्पा 101.4 मेगाहर्ज डोल्पा, सौगात एफएम 103.6 मेगाहर्ज बैतडी। यसैगरी बैतडीमा रहेको रेडियो बैतडी 95.4 मेगाहर्ज, रेडियो नयाँ नेपाल 104.5 मेगाहर्ज दार्चुला र रेडियो पाल्पा 97.1 मेगाहर्ज रामपुर पाल्पाबाट पनि सुन्दै हुनुहुन्छ। आज विशेष गरी नेपालमा पछिल्लो समयमा फस्टाउँदै गरेको र करिब आत्मनिर्भरको नजिक पुगेको क्षेत्र पोल्ट्री क्षेत्र रहेको छ र पोल्ट्री क्षेत्रलाई नजिकबाट हेर्दै गर्दा चाहिँ यहाँभित्र एउटा सम्भावनाको खानी छ र जहाँ सम्भावना त्यहाँ समस्या चुनौतीहरू पनि अलि बढी नै हुने गर्छन् र पोल्ट्री क्षेत्रमा पनि त्यस्तै समस्या पनि छन् र किसानहरूलाई पटक भोग्नु परेका विभिन्न खालका समस्याहरूलाई पनि हामीले उजागर गर्ने प्रयास गरेका छौँ। पोल्ट्री क्षेत्रमै रम्नु भएका व्यावसायिक रूपमा काम गर्दै आउनु भएका व्यक्तित्वलाई आज हामीले स्टुडियोमा निम्त्याएका छौँ। सँगसँगै हामीले किसानहरूको आवाज बोल्ने अभियन्ता पनि हुनुहुन्छ। उहाँ पोल्ट्री क्षेत्रमा लामो समयदेखि लाग्दै हुनुहुन्छ र हामी उहाँको अनुभव सँगसँगै चाहिँ पोल्ट्री क्षेत्रमा अहिले भइरहेका विभिन्न खालका समस्याहरूको सिरेफेरमा पनि हामी पक्कै पनि कुरा गर्छौँ। आज हामीसँग पोल्ट्री क्षेत्रसँग काम गर्दै आउनुभएका बद्री घिमिरे हुनुहुन्छ। उहाँ चाहिँ घिमिरे पोल्ट्री फार्म जुन गोदावरी नगरपालिका 5 लेले ललितपुरमा रहेको छ, दक्षिण ललितपुरमा रहेको छ, यहाँ चाहिँ पोल्ट्री किसान हुनुहुन्छ, पोल्ट्री व्यवसायी हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। उहाँको उपस्थित भइ पनि सकेको छ। हामीले पोल्ट्री क्षेत्रको इतिहासदेखि आजसम्म भएका कुराहरूलाई सँगसँगै निहाल्छौँ र आज किसानले भोग्नु परेका विभिन्न खालका समस्याहरू छन् र यसलाई कमी गर्नको लागि, न्यूनीकरण गर्नको लागि चाहिँ सम्बन्धित निकायले चाहिँ के गर्नु पर्यो भन्ने खालको सन्दर्भ पनि आज हामीसँग रहन्छ। हामीसँग पोल्ट्री फार्म सञ्चालक समिति हुनुहुन्छ बद्री घिमिरे, हामी उहाँसँग कुराकानी गर्दैछौँ। बद्री सर नमस्कार, यहाँ स्वागत छ। आराम हुनुहुन्छ? एकदम। अहिले केमा व्यस्त हुनुहुन्छ यहाँ? अब अहिले कुखुरा पालनमै व्यस्त हुनुहुन्छ? व्यस्त। बेला बेला कुखुरा पालन व्यवसायमा संलग्न किसानहरूको त आन्दोलन पनि भइरहेको छ है? छ सर, अहिलेसम्म। अहिले पनि छ? अहिले पनि चलिरहेको छ ठाउँमा। आन्दोलन चाहिँ के को लागि हुने रहेछ? अब यो चाहिँ अब स्पेसल्ली भन्नुपर्दाखेरि तपाईँको बजार भयो। तपाईँको अब यो मुख्य कुरो भनेको चाहिँ तपाईँको किसानले मूल्य नपाएकोले आन्दोलन गर्नु पर्यो। यो सधैँभरि नै समस्या आइरहेको? यो पुरै अब 12 महिना 12 काल जति बेला चाहिँ तपाईँको यो डिलरहरू कहाँ चाहिँ उनीहरूसँग कुखुरा थुपार्ने बेला आउँछ त्यति बेला चाहिँ हाम्रो किसानको मूल्य चाहिँ घटेको हुन्छ। जति बेला उनीहरूका थुप्रिन्छ त्यति बेला चाहिँ बजार मूल्य आकाशिन्छ, जति बेला किसानसँग कुखुरा हुँदैन। बद्री सर, आज हामीले कार्यक्रम अवधिभर नै यो विषयमा छलफल गर्छौँ। किसानका समस्याहरू हामी सुन्छौँ र के समस्या रहेछन् र यसको सम्बन्धित निकायले ध्यान दिनै पर्छ, धेरै किसानहरू संलग्न छन् भन्ने खालको एउटा गहकिलो सन्देश पनि हामी दिँदैछौँ। र हामीले इतिहासदेखि पोल्ट्री क्षेत्रको इतिहासदेखि आजसम्मको अवस्थालाई हामीले केही मात्रामा निहाल्ने प्रयास स्वरूप एउटा पोल्ट्री क्षेत्रको सम्भावना र यसभित्र रहेका विभिन्न खालका समस्या चुनौतीहरू सँगसँगै चाहिँ इतिहासदेखि आजसम्म कसरी गुज्रिएको छ भन्ने खालको एउटा महत्त्वपूर्ण पोल्ट्री विशेष रिपोर्ट हामीले तयार पारेका छौँ। यो रिपोर्ट सुन्छौँ, रिपोर्टभन्दा पछाडि हामी पुनः आउँछौँ। हामीसँगै रहनुहोला।
आजभन्दा झण्डै 4 दशक अघिसम्म पनि कुखुराको फार्म हेर्न नेपालीहरूलाई भारतको कोलकाता, लखनऊ र पटनातिर जानु पर्थ्यो। कुखुराको मासु र अण्डा किनेर खाने त चलनै थिएन। कुखुरा पाल्ने चलन ब्राह्मण क्षेत्रीय समुदायमा प्राय थिँदै थिएन। कतिपय घरमा कुखुराको मासु र अण्डा त वर्जित नै थियो। आदिवासी जनजातिका न्यून स्तरका समुदायमा कुखुराले नुन तेल खाने आम्दानीको बाटो चाहिँ बनाएको थियो। अहिले नेपालको पोल्ट्री राजधानी भनेर चिनिने चितवनको अवस्था पनि अन्य ठाउँभन्दा फरक थिएन। त्यति बेला परम्परागत रूपमा डोको र काठी खोरमा कुखुरा पाल्नु भन्दा बाहेक केही फरक थिएन। त्यतिखेर घरमा कुखुरा पाल्दा एकातिर मासुको जोहो हुने र अर्कोतिर घरमा खेर गएका अनाज कुखुराले सदुपयोग गर्ने भएकाले पनि सानो खोरमा भने पनि कुखुरा पाल्नेहरूको ठुलै जमात थियो। त्यतिखेर बिस्तारै जनसङ्ख्या बढेसँगै उनीहरूले पालेको कुखुरा र अण्डाको माग मात्र बढेन, मूल्य पनि राम्रै पाइन थाल्यो। बिस्तारै व्यवसायिक कुखुरा पालन पनि बजारमा अण्डा र मासुको आपूर्ति गर्न सकिने अवधारणा अगाडि आउन थाल्यो। तर यसका लागि संस्थागत रूपमा लगानी चाहिन्थ्यो। बैंक तथा वित्तीय संस्थाहरू भर्खरै बामे सर्दै गरेको कुखुरा पालन व्यवसायप्रति त्यति विश्वास गरिसकेको अवस्था चाहिँ थिएन। 2040 सालसम्म पनि कृषि व्यवसायमा माथि उठाउन ऋण लगानी गर्ने प्रमुख जिम्मेवारी पाएको कृषि विकास बैंक जस्ता वित्तीय संस्थाहरूले पनि थोरै मात्रामा भए पनि लगानी गर्न थाले। त्यतिखेर थप लगानीसँगै यस व्यवसायले बिस्तारै गति लिन थाल्यो। कुखुरा पालनप्रति आकर्षण बढ्न थाल्यो। मासुको लागि ब्राह्मण तथा क्षेत्रीय समुदायमा खसीको मासु नै बढी प्रयोग हुने गरेकोमा यो समुदायमा पनि बिस्तारै प्रवेश पाउन थाल्यो पोल्ट्री व्यवसायले। स्वास्थ्य एवं अन्य क्षेत्रहरूबाट पनि कुखुराको मासु तथा अण्डा खानुपर्छ भन्ने जनचेतना हुन थालेपछि क्रमशः यसको उपभोग ब्राह्मण क्षेत्रीय समुदायमा समेत हुन थाल्यो। लगानी मैत्री वातावरण बढ्न थालेपछि बिस्तारै यस क्षेत्रका केही किसानहरू संगठित हुन थाले। बिस्तारै यस व्यवसायले फर्को मार्दै गयो। बसाइ सराईको केन्द्र बन्दै गएको चितवनमा मासुको बढ्दो मागलाई थिएन कुखुराको मासु प्रमुख विकल्प बन्दै गयो। लगानी अनुकूलको वातावरण तथा मासुको बढ्दो मागको पृष्ठभूमिमा विक्रमसम्म 2052 साल पोल्ट्री व्यवसायको विकासमा कोसेढुङ्गा साबित बन्न पुग्यो। विक्रमसम्म 2052 सालमा पोल्ट्री व्यवसायीहरू र उद्योग वाणिज्य संघ नारायणगढको पहलमा नेपालमा पहिलो पोल्ट्री प्रदर्शनी आयोजना भयो नारायणगढमै। पोल्ट्री क्षेत्रमा विकास भएका नयाँ प्रविधि, औषधि, उन्नत जात, बजार, यस व्यवसायमा लगानीका अवसर आदि सूचना दिन त्यो प्रदर्शनी सफल साबित भएको थियो। यस प्रदर्शनी मार्फत गरिएका प्रचार प्रसारले राष्ट्रिय रूपमै चितवनको पोल्ट्रीले राम्रै चर्चा पाउन थाल्यो। चितवनमा पोल्ट्रीको यस क्षेत्रलाई कसरी संगठित र व्यवसायीकरण गर्न सकिन्छ भन्ने विषयमा उद्योगी, व्यवसायी र पोल्ट्री किसान बीच बारम्बार छलफल, बहस, अन्तर्क्रिया बाक्लिन थाले। यस क्षेत्रको सम्भावना बढेसँगै यसका लागि चाहिने आधुनिक प्रविधि, दाना, औषधि सम्बद्ध कम्पनी र व्यवसायी पनि यहाँ केन्द्रित हुन थाले। चितवनमा कृषि तथा वन विज्ञान विश्वविद्यालय अन्तर्गतको रामपुर कृषि क्याम्पसमा अध्ययन गर्ने एउटा समूहको पनि यस क्षेत्रप्रति आकर्षण बढ्यो। अध्ययन पश्चात कोही जागिरतिर लागे भने केही समूह अवसरको खोजीमा थिए। कोही सरकारी जागिर नै छाडेर यस पेसातिर उमिए। यसले पोल्ट्री क्षेत्रलाई व्यावसायिक रूपमा अगाडि बढ्न झनै सम्भावना बढायो। कृषि अध्ययन गरिरहेकाहरूको जमातले यस क्षेत्रको अगुवाई गर्न थाले। बिस्तारै भित्रदै गरेको उच्चतम प्रविधि, बैंकबाट कर्जाको सहजताको कारण पनि चितवन पोल्ट्रीको लागि उपयुक्त वातावरण बन्दै गयो। त्यति बेला चितवन जिल्ला मकै खेतीका लागि पनि उपयुक्त जमिन तथा वातावरण थियो। मकै उत्पादनमा पनि चितवन अग्रणी जिल्ला मानिन्थ्यो, जसले गर्दा कुखुराको लागि चाहिने दानाको लागि पनि राम्रो बजार बन्न पुग्यो। कुखुराको लागि चाहिने उपयुक्त हावापानी र चितवन देशकै केन्द्र भएको कारण छिमेकी जिल्लाहरूबाट समेत दानाको लागि चाहिने कच्चा पदार्थ मकै बटमासहरू दानाको लागि प्रयोग हुन थाल्यो। चितवन उत्पादन तथा वितरणको समेत हब बन्न पुग्यो पोल्ट्री क्षेत्र। बिस्तारै यस क्षेत्रले व्यवसाय गति लिन थाल्यो। 2052 सालबाट फर्को मार्न पुगेको यस व्यवसायले अहिलेसम्म पछाडि फर्कनु परेको छैन। व्यवसायीहरूले विदेशबाट प्यारेन्टलाई उच्च प्रविधिबाट यही चल्ला उत्पादन, दाना उत्पादन र अण्डा प्याकेजिङका कामहरू समेत यहीबाट गर्न सफल भएका छन्, जसको फलस्वरूप अन्य जिल्लाहरूमा पनि बिस्तारै चितवनकै उत्पादन विस्तार हुन थाल्यो र पोल्ट्री उद्योगको रूपमा स्थापित हुन पुग्यो। कुखुरालाई चाहिने पौष्टिक दानाहरू उत्पादन हुनका साथै रोगबाट कुखुरालाई बचाउन औषधि एवं भिटामिनहरूको समेत प्रयोग बढ्न थाल्यो। पोल्ट्रीको उत्पादनसँगै यसको मासु र अण्डा खाने संस्कृतिको समेत विकास हुन थाल्यो। अण्डा र मासुको बढ्दो मागलाई धान्न ठूला फार्महरू चितवनमै केन्द्रित हुन थाले। यातायातका दृष्टिले सुगम र राजधानी एवं अन्य महत्वपूर्ण शहरसँग निकट भई देशको केन्द्रमा रहेको चितवनका व्यवसायीलाई कच्चा पदार्थ र पोल्ट्री उत्पादन ढुवानीमा पनि सहज हुने नै भयो। यसमा 1.5 लाख रोजगारी र चितवनमा मात्रै 50,000 रोजगारी सृजना गरेको व्यवसायीहरूको भनाइ छ। लेयर सल्लाह प्रति हप्ता 90,000 उत्पादन हुँदै आएको छ। यसैगरी चितवनमा 80,000 केजी दैनिक मासु उत्पादन र 1200 मेट्रिक टन दाना उत्पादन हुँदै आएको पछिल्लो तथ्याङ्क छ। पोल्ट्री क्षेत्र जसरी स्थापित हुँदै गयो यससँगै यस क्षेत्रले चुनौती पनि साथसाथै लिएर आएको छ। उत्पादन माग र बजारसँगै चोरी निकासीले समेत प्रशय पाउँदै गयो। खुल्ला सिमानाका कारण कुखुरा चल्ला भारतबाट भित्रिन थाले, जसले गर्दा यसले विभिन्न कुखुरामा लाग्ने रोगहरू पनि भित्रिएका छन्। जति उत्पादन मागसँगै बजारीकरण हुँदै गयो त्यसरी नै विभिन्न रोगले कुखुरालाई आक्रमण पनि गर्न थाले। फलस्वरूप किसानका श्रम तथा लगानी डुब्ने खतरा पनि बढ्दै गयो। रोग कतिखेर लाग्छ थाहा नहुनु, यसको चाँडो निदान समयमै नहुनु तथा देशमा अन्तर्राष्ट्रिय स्तरका प्रयोगशाला नहुनुका कारण पनि एक कुखुराबाट अर्को कुखुरा, एक खोरबाट अर्को खोर हुँदै
जिल्ला त्यसपछि देशभरि नै रोगको संक्रमण बढेर किसानहरूका कुखुरा खोरमै बढ्न थाले अवस्था पनि कुनै बेला आएको थियो। प्रशस्त सम्भावना र अवसर हुँदाहुँदै पनि कैयौं समस्या र चुनौतीका बीच यो क्षेत्रमा गुज्रिरहेको छ। सही रूपमा व्यवस्थापन गर्न सकेको छैन। चीन र भारतको बीचमा रहेको नेपाल साथै बंगलादेशसँग पनि नजिक भएका कारण पनि यस क्षेत्रलाई व्यवस्थित बनाउन सके चीनको तिब्बत र भारतमा रहेका यूपी र बिहार वेस्ट बंगालसम्मका प्रदेशहरूमा अन्न तथा मासु आपूर्ति गर्ने राम्रो सम्भावना देखिन्छ, जसको लागि निजी क्षेत्र र सरकारी निकायबाट निर्यातको पनि प्रशस्त बाटाहरू सिर्जना हुन सक्छन्। यस क्षेत्रको कारण र छिट्टै प्रतिफल प्राप्त हुने सम्भावना अवसर प्राप्त हुनका कारण पनि यस क्षेत्रमा वित्तीय संस्थाहरू लगानी गर्न लालायित हुनु हो। जनसंख्यामा भएको वृद्धि, पर्यटन क्षेत्रमा भएको लगानी तथा चाडबाड विवाह समारोहमा भएको संस्कृतिको परिवर्तनका कारण पनि मासु तथा अन्डाको उपयोगमा अनपेक्षित रूपमा बढ्दै गएको छ। चितवन देशकै केन्द्रबिन्दु तथा काठमाडौँ लगायत अन्य ठूला शहरबाट समेत नजिक भएका कारण भविष्यमा चितवन पोल्ट्री शहरको हबको रूपमा पनि अगाडि बढ्न सक्छ। सरकारले पोल्ट्री सम्बन्धी स्पष्ट नीति तथा निजी क्षेत्रसँग समन्वय गरी अगाडि बढ्नु जरुरी देखिन्छ। पोल्ट्रीको उत्पादनसँगै यहाँ मिट प्रोसेसिङ, फ्रोजन मिट तथा प्याकेजिङ तयार गरी देशका विभिन्न जिल्ला लगायत विदेशमा समेत यसलाई निर्यात गर्न सकिन्छ। हामी मासु र अन्डामा आत्मनिर्भर छौं भनिरहँदा यसको उत्पादन गर्न लाग्ने पोल्ट्री जन्य कच्चा पदार्थमा पनि अझै पनि परनिर्भरता हुनु परेको छ। यसका साथै नेपालमै व्यावसायिक उन्नत जातको व्यावसायिक मकै भटमास खेतीलाई पनि प्रोत्साहन समेत गरी यस क्षेत्रको विकास गर्ने प्रशस्त सम्भावना छ। विभिन्न विज्ञहरूको सहयोगमा असीम सापकोटाको रिपोर्ट। हजुर, हामीले यति बेला पोल्ट्री क्षेत्रलाई नजिकबाट हेरेका छौँ र करिब 4 दशकको अन्तरालमा चाहिँ पोल्ट्री क्षेत्रले राम्रै फड्को मारेको छ। करिब पोल्ट्री क्षेत्रमा हामी आत्मनिर्भर पनि बनेको अवस्था छ। कच्चा पदार्थ बाहेक हामीले कच्चा पदार्थ चाहिँ धेरै आयात गरेका छौँ। यसमा पनि हामीले उत्पादनतिर लाग्ने हो भने चाहिँ यो क्षेत्रले राम्रै अवसर प्रदान गर्न सक्छ। हामीले बाहिरबाट आकलन गर्दा हुन सक्ने आकलनहरू त यिनै नै हुन्। यद्यपि हामीले यो बिचमा चाहिँ यो भित्र पनि सम्भावनाभित्र विभिन्न समस्याहरू हुन सक्छन्। किसानका समस्या आफै भोग्नुभएका व्यक्तिलाई हामीले यति बेला स्टुडियोमा ल्याउँदै गर्दा बद्री घिमिरेसँग गरेको कुराकानी पनि अझै विशेष नै रहनेछ। हामीले यो पनि महसुस गरेका छौँ। बद्री सर, यहाँले रिपोर्ट सुनिराख्नु भएको थियो है? हजुर, धेरै कुराहरू आएको थियो, धेरै कुरा अबको पनि थियो। हामी यही विषयमै छलफल पनि गर्दैछौँ। अब सरस्वती रूपमा यहाँले एउटा रिपोर्ट सहितको आज यो विषयमा कुराकानी गर्छु भनेर पनि यहाँले किसानका समस्याहरू विशेष गरी यहाँले करिब 1 दर्जन जति समस्याहरूलाई रिपोर्ट बुझागत रूपमै ल्याउनु पनि भएको थियो। हामीले यो विषयमै पनि छलफल गर्छौँ। यहाँले पोल्ट्री क्षेत्रमा लाग्नु भएको चाहिँ कति भयो? मेरो लगभग 4 वर्ष भयो। 4 वर्ष अनुभव गरिराख्नु भएको छ। अलिकति किसानको अगुवाको रूपमा पनि बेला बेला यहाँले बोली पनि राख्नुहुन्छ। आज पनि यहाँलाई एउटा किसानको साँच्चीकै समस्या के छन् भनेर पनि अलिकति किसानको पक्षमा बोल्नुहुन्छ अथवा चाहिँ किसानका साँच्चीकै समस्यालाई मनन गर्नुहुन्छ भनेर पनि हामीले स्टुडियोमा निम्तिएका छौँ। यहाँ आउनु पनि भएको छ, हामी आभारी पनि छौँ। अब यो बिचमा चाहिँ पोल्ट्री क्षेत्र कस्तो पाउनुभयो आफै काम गर्दा चाहिँ? यो पोल्ट्री क्षेत्र तपाईँको किसानको लागि अब हामी जुन चाहिँ पोल्ट्रीमा लागेका छौँ, एक हिसाब किताबले यो अत्यन्तै राम्रो पेसा हो। यो जति बेला चाहिँ अब हामीले बजार आफैले गर्न सक्छौँ, उत्पादनमा अलिकति चाहिँ राम्रो सिप सिकेर त्यसलाई चाहिँ गर्न सक्छौँ भनेदेखि राम्रो हो। तर बिचमा गएर तपाईँको हामीले आफैले बजार गर्न नसक्ने, अर्काको भरमा चाहिँ काम गर्नु पर्दाखेरि चाहिँ यो साह्रै अप्ठ्यारो पेसा हो। यो अप्ठ्यारो जहाँ सम्भावनाभित्र चाहिँ अप्ठ्यारो पनि छ। किनभने जति चाहिँ हामीले अब किसानले पाउनुपर्ने रकम पाइँदैन। मैले चाहिँ काम गर्छु भनेको कुराहरू चाहिँ अब आफैले गर्न नसक्दाखेरि अर्कालाई पनि खुवाउनु पर्ने भयो, उसलाई पनि अब उसले गरेको पारिश्रमिक पनि उसलाई दिनुपर्ने भयो। अनि किसानले चाहिँ के गर्ने भयो त भन्दाखेरि पारिश्रमिक नपाएपछि ऊ सधैँ चाहिँ कमारो मात्रै। जस्तो यहाँले अहिले भन्दै गर्दा चाहिँ किसानले पोल्ट्री क्षेत्रमा लागेर कमाएका पनि कैयौँ उदाहरण छन् हामीसँग र गुमाएका पनि कैयौँ उदाहरण छन्। जस्तो गुमाउने कारण चाहिँ के हुन सक्छन् यहाँले अहिले भनिराख्नु भएको छ? अब गुमाउने कारण भनेको पहिलो कुरो चाहिँ बिना अनुभव एकैचोटि हाम फाल्ने। अब अर्काको देखासिखी गरेर चाहिँ एकैचोटि हाम फाल्ने हो भनेपछि साथीभाइको लहलैमा लाग्ने, एउटाले सफल भयो हजुर, अनि उसको देखासिखी गरेर सर हेरेर चाहिँ राम्रै कमाइने रहेछ, त्यो समयमा राम्रै कमाइने रहेछ भन्ने खालको। त्यो बारेमा बुझ्दै नबुझिकन मसँग पैसा छ, अब विदेश गएर आएको 2-4 पैसा छ भनेर जम्मा हात हाल्ने मान्छेहरू चाहिँ उहाँहरू चाहिँ फसेको पाउँछु मैले। असफल किनभने उहाँहरूसँग कुनै ज्ञान नै हुँदैन। अर्काको देखासिखीमा चाहिँ काम गर्दाखेरि उहाँहरू सफल हुने त सम्भावनै रहेन।
जस्तो नेपालका कुनै पनि पेसा व्यवसाय कृषि अन्तर्गतका कुरा गर्दैछौँ हामीले नराम्रा छैनन् र केही टेक्निकल कुराहरू टेक्निकल नलेज नहुँदा प्राविधिक ज्ञान नहुँदा तालिम नहुँदा चाहिँ समस्याग्रस्त भएका छन् र त्यो क्षेत्रमा लाग्ने व्यक्तिहरू अथवा लहलैमा लाग्नेहरूले चाहिँ भोलिको दिनमा चाहिँ कृषि क्षेत्रमा वितृष्णा फैलाउने अग्रजको रूपमा पनि अगाडि आउँछन् तिनीहरू त्यसले गर्दा असर परेको छ है हजुर एकदम त्यसमा त पोल्ट्री क्षेत्रमा पनि छ पोल्ट्रीमा त अत्याधिकै छ सर अरूमा भन्दा पनि जस्तो कि अब अहिले हामीले देखिरहेको भन्नुपर्दाखेरि जो खाडी मुलुकबाट आउने उहाँ चाहिँ अलिकति दुःख भोगेर अब आफ्नै स्वदेशमा आएर केही गर्छु भन्ने मान्छेहरू चाहिँ सानो लगानीले म पोल्ट्रीमै छिर्छु भन्नुहुन्छ तर के भने अलिकति आउनुहोस् गर्नुहोस् नगर्नुहोस् भन्दिनँ म तर ज्ञान लिएर सिकेर मात्रै अगाडि बढ्नुहोस् सम्भावना छ सर अलिकति अब सम्भावना त छँदै नै छ किनकि धेरै संलग्न भएर पनि जीविकोपार्जन धेरैको जो रोजगारी चलेको छ र धेरै उद्योगको रूपमा पनि स्थापित भएको क्षेत्र नेपालमा ठुलो आम्दानी अथवा चाहिँ एउटा जिडिपीमा पनि ठुलो योगदान दिएको सेक्टर पोल्ट्री व्यवसाय बन्दैछ यो अवस्थामा कुराकानी गर्दै गर्दा 1 दर्जनभन्दा बढी समस्याहरू चाहिँ किसानकै समस्या होला सायद यहाँले टिपोट पनि गरेर ल्याउनु भएको छ हामी केही समस्यामा पनि जान्छौँ बद्री सर अब एउटा समस्या भन्नु भएको रहेछ मैले टिपोट गरेको छु यहाँले 1 दर्जनभन्दा बढी समस्या चाहिँ यो टिपेर ल्याउनु भएको छ एउटा पानामा दानामा चाहिँ एमआरपी प्रिन्ट हुनु पर्यो भन्ने पहिलो जिज्ञासा छ जिज्ञासा भन्दा पनि यो समस्या हजुर एकदमै अहिले बजारमा यो समस्या हो एकदम अब यति बेला चाहिँ हामीले हरेक किसानले चाहिँ खोजेको पोल्ट्री किसानले खोजेको भनेको एमआरपी नै हो एमआरपी नहुँदाखेरि तपाईँको एउटा कम्पनीको दाना चाहिँ 2800 रुपियाँमा पाइन्छ त्यही दानालाई अर्को पसलमा गएर किन्दाखेरि 3000 रुपियाँ तिर्नुपर्छ एउटै क्वालिटी एउटै कम्पनीको दाना फरक ठाउँमा जाँदाखेरि फरक चाहिँ पैसा तिर्नुपर्ने हुन्छ एउटै कम्पनीको नि फरक पर्यो जस्तो फरक कम्पनीको त अझ फरक त्यो त त्यसमा त दुई मात्रै रहेन तर एउटै कम्पनीको पनि हामीले के पाएको छौँ भने जहाँ मेन डिलरबाट लिँदाखेरि एउटा प्राइस अब अर्को उसको चाहिँ ब्रान्च कहीँ होला उसबाट लिँदाखेरि त्यहाँ फेरि 100-150 रुपियाँ उसले आफ्नो मार्जिन राखिहाल्छ जस्तो एमआरपी नराख्नुको कारण चाहिँ के हुन सक्छ अब एमआरपी नराख्नुको भनेको चाहिँ अब साझेदारी उनीहरूको कमाइ हो किसानमा कमाइ मात्रै हो एमआरपी हुँदाखेरि चाहिँ किसानलाई त्यो अब मूल्य घटबड गर्न पाइएन एमआरपी नहुँदाखेरि जति लिए पनि भयो कुनै पनि वस्तुको चाहिँ एमआरपी राख्नुपर्छ यो उपभोक्ताको अधिकार पनि हो र एकदम एमआरपी बिना चाहिँ बजारमा पठाउनै मिल्दैन एकदम सही कुरा यहाँहरूले अहिलेसम्म महसुस गर्नु भएको छैन अथवा उहाँलाई भन्नु भएको छैन होइन सम्बन्धित कम्पनीलाई हामीले कम्पनीलाई अब हामीले जहाँबाट कारोबार गरिरहेका छौँ उहाँहरूको लागि त विभिन्न कुराहरूमा हामीले अब राय सल्लाह अब हामीले जति जाने बुझेको छौँ त्यो चाहिँ हामीले उहाँहरूलाई अवगत नै गराइरहेका छौँ उहाँहरू के भन्नुहुन्छ भने अब भर्खरै अब यति बेला भनौँ न 1 वर्ष जति भयो उहाँहरूले चाहिँ भर्खर चाहिँ एउटा म्यानुफ्याक्चरिङ डेट चाहिँ हालिदिनु भएको छ पहिला डेट पनि थिएन पहिला डेट पनि हुन्थेन अब तपाईँले चाहिँ अब 1 महिना अगाडि चाहिँ दाना अब कति टाढा लिएर जानुहुन्छ 1 महिनासम्म युज गर्नुहुन्छ कुखुरा बेचिसक्नुहुन्छ बेचिसकेपछि पनि तपाईँसँग 2-4 बोरा रहेको स्टक दाना हुन्छ नि त्यो चाहिँ अर्को किसानलाई सप्लाई गरिदिनुहुन्छ किनभने त्यो त एक्सपायरी भइसकेको हुन्छ अनि त्यो एक्सपायरी भएको दाना खुवाउँदाखेरि किसान त भोलि त तपाईँको एक्सपायरी भएको दानाले चाहिँ कुखुरा त फटाफट मर्न थाल्छ अब मरे त्यो जति पनि मरे सबैसँग चाहिँ त्यो सुविधा पनि नहुन सक्छ इन्सुरेन्सको कुराहरू रहे होइन अब अलिकति अब त्यस्तै ठुलो अलिकति भनौँ 1000-2000 पाल्ने किसानहरूले चाहिँ इन्सुरेन्स पनि गर्नुभएको होला त्यहाँबाट अलिकति केही राहत होला तर हरेक ठाउँ हुँदैन अब लगभग नेपालमा चाहिँ तपाईँको 77 जिल्लाभरिमै 2 लाखभन्दा बढी चाहिँ साना किसानहरू छन् जो चाहिँ 1000 भन्दा मुनि पाल्ने कुखुरा व्यवसायहरू जस्तो बद्री सर हामीले यसलाई चाहिँ कसरी लिन सकिन्छ एमआरपी पनि नहुने म्यानुफ्याक्चर डेट पनि नहुने र किसानकोमा पुग्दै गर्दा चाहिँ मूल्य फरक हुने फरक पसलबाट किन्दा फरक हुने यसलाई चाहिँ कसरी आकलन गर्नु भएको छ यहाँहरू अहिले सम्बद्ध यहाँहरूले त आवाज पनि उठाएर आउनु भएको छ यो क्षेत्रमा अब हामीले यस विषयमा चाहिँ विभिन्न अब सङ्घ संस्थाहरूमा चाहिँ अब मौखिक रूपमै भनौँ न बसेर छलफल पनि गरिरहेका छौँ किन तपाईँहरूको एउटै कम्पनीको दानामा किन यस्तो गर्नुहुन्छ फलानु पसलमा जाँदाखेरि यति तपाईँ कहाँ आउँदाखेरि यति किन यो भइरहेछ एउटै किसानले त एउटै रेटमा पाउनु पर्यो नि भनेर हामीले आवाज नउठाएको होइन बेला बेलामा उठाइ नै रहेका छौँ हरेक क्षेत्रबाट उठाइराख्नु भएको छ अब उहाँहरूले के भन्नुहुन्छ भने अब यसको पनि केही त होला अब उहाँहरूको रेट नै त्यही नै होला हामीले पठाउने यतिमा हो उहाँहरूले पनि त घरबाट तिर्नु पर्यो भनेर सानो कुरामा चाहिँ एकदम उल्झन बनाइराख्नु भएको छ
बाध्यता एक प्रकारको चाहिँ भनौँ न बाध्यता नै भन्नुपर्छ त्यसलाई। तपाईँलाई घर नजिक परेको छ त्यहाँसम्मको गाडी भाडा तिर्नु पर्दैन भन्नुहुन्छ। जस्तो बद्री सर, मैले यति बेला चाहिँ यहाँको 5 वर्षको अनुभव यो क्षेत्रमा आफूभित्रै रहेर चाहिँ विभिन्न समस्याहरू झेल्दै गर्दा चाहिँ किसानका ठेट समस्या के रहेछन् भन्ने कुरा पनि आउँछन् भनेर पनि यहाँसँग अहिले यो विषयलाई खोदल खादल पनि गर्दैछु। अब सम्भावनाको हिसाबले सम्भावना छ, हामीले अगाडि रिपोर्टमा पनि भन्यौँ र आज माहौल बनेको क्षेत्र पनि हो। यद्यपि यहाँभित्र गन्जा मोल पनि रहेछ भनेर बुझ्न सकियो हामीले। एकदमै किन भन्दाखेरि तपाईँको चाहिँ अब हामी चाहिँ एउटा सम्भावना छ भनेर हामी लागि परेका छौँ। तर यो सम्भावना चाहिँ जो बुझेर लाग्नु भएको छ उहाँहरूको लागि सम्भावना छ, जो नबुझिकन अब म चाहिँ यसमा त्यसैमा चाहिँ अब लागि पर्छु भनेर चाहिँ नबुझिकन लाग्नु भएको छ उहाँहरूको लागि सम्भावना छैन। एक त टेक्निकल कुराहरू एउटा नलेजको हिसाबले हरेक कुराहरू बुझ्नु पर्यो। हजुर। अर्को पाटोमा चाहिँ बुझेरै गर्नेहरूलाई पनि विभिन्न खालका सिन्डिकेट छ भन्न मिल्ला। सिन्डिकेट नै भन्न मिल्ला। सिन्डिकेट नै हो यो, एक प्रकारको चाहिँ सिन्डिकेट नै हो। किनभने सम्पूर्ण कारोबार हामीले उहाँहरूसँग गर्नुपर्ने एउटा बाध्यात्मक चाहिँ स्थिति सिर्जना गर्नु भएको छ। दाना उहाँसँग लिनुपर्ने, चल्ला उहाँसँग लिनुपर्ने, औषधि उहाँसँग लिनुपर्ने, अनि हामीले उत्पादन गरेको कुखुरा पनि उहाँलाई नै दिनुपर्ने, उहाँकै मूल्यमा दिनुपर्ने। जस्तो यो अनुभव बिचमा यहाँले गर्दै गर्दा चाहिँ एउटा वैज्ञानिक मूल्यको हिसाबले ठ्याक्कै मेरो लागत यति भयो र यतिमा बेच्न पाउनुपर्छ भन्ने आकलन त हुन्थ्यो होला। जस्तो उहाँहरूले मूल्य राख्दा चाहिँ कति फरक परिरहेछ? अब अहिले चाहिँ सरदर अब हाम्रो किसानको लागत यति बेलाको लागत चाहिँ ठ्याक्कै सरदर 250 रुपियाँ पर्न आउँछ पर केजी। भन्दाखेरि तपाईँको यो जिउँदोको भन्नुभयो, जिउँदोको जुन चाहिँ किसानको खोरबाट उठाउने कुखुराको चाहिँ यति बेलाको लागत भनेको 250 रुपियाँ पर्न आउँछ। तर के छ भन्दाखेरि जति बेला चाहिँ कुखुराको अब निस्किने टाइम हुन्छ, सिजन भनौँ न, अब अहिले त अफ सिजन हो, सिजनमा चाहिँ के हुन्छ उहाँहरूले चल्ला अत्याधिक नै बिक्री गर्नुहुन्छ, सोचे भन्दा बढी नै। किनभने मार्केट चाहिँ के छ भने 200वटा कुखुरा खपत हुन्छ, तर उहाँहरूले 500 चल्ला वितरण गरिराख्नु भएको छ। उहाँहरूलाई 200 कुखुरा चाहिन्थ्यो भने 500वटा चल्ला वितरण गर्दाखेरि त 300 चल्ला त स्टक रहने भयो। ठिक छ, ल त्यसमा पनि तपाईँको 100वटै कुखुरा किसानको मरेछ भने त 200वटा कुखुरा स्टक रहने भयो। 200वटा कुखुरा स्टक रहने बित्तिकै उहाँले के गरिदिनुहुन्छ भने अलिकति ठुलो खालको व्यापारीहरूले चाहिँ उहाँहरूले चाहिँ ल यो स्टक रहने भएपछि अटोमेटिकली दिनको दैनिकी चाहिँ रेट घटाइदिनुहुन्छ। आज यति भयो भनेर चाहिँ अब मिडियामा फोकिदिनुहुन्छ भनेपछि बाहिर देख्दा चाहिँ एउटा यो क्षेत्रमा संलग्न उद्योगीहरूले भन्न चाहन्छु मैले सिन्डिकेट नै गरेका छन्। हजुर, अलिकति ठुला घरानाका उद्योगीहरूले चाहिँ उहाँहरूले चाहिँ यसलाई चाहिँ सिन्डिकेटकै रूपमा, तर उहाँहरूको मातहतमा रहने जो चाहिँ 5000 10,000 कुखुरा पाल्नुहुन्छ उहाँहरूको लागि सिन्डिकेट छैन। यो सिन्डिकेट भनेको जसले 2000 भन्दा मुनि र साना किसानको लागि चाहिँ यो सिन्डिकेट हो। साना किसानको आवाज पनि बिलायो, किनभने उनीहरू बोल्नु पनि सक्दैनन्। बोल्नु लाग्दाखेरि उहाँहरूले थिचिहाल्नुहुन्छ। अब यो एमआरपी को कुरा भयो, यो विषयमा हामी पनि कुराकानी गरौँला। अब दोस्रो विषय छ, यहाँले 1 दर्जनभन्दा बढी छन्, 15वटा ल्याउनु भएको छ। हामी लिस्ट सरस्वती रूपमा हामी जाँदैछौँ। एक दिने चल्लाको तौल र मूल्य बाकसमा लेखिएको हुनु पर्यो भन्नुभएको छ। यो यसको पनि मूल्य नै कुरा रह्यो है? हजुर हजुर, चल्लाको तौल र मूल्य हुँदैन अहिलेसम्म जाँदा? अहिलेसम्म छैन, त्यो दुइटै कुरा छैन। जुन कुरा चाहिँ तपाईँको अब हामीले किसानले पाउनु पर्ने भनेको 25 देखि 35 ग्रामको चल्ला हुनुपर्नेमा त्यो पाइँदैन। कतिपय बेला त तपाईँको 15 ग्रामको चल्लाहरू पाउने, लुला लङ्गडा चल्लाहरू पाइने। एउटा बाक्सामा तपाईँको अब म्याक्सिमम कतिपय कम्पनीहरूको त हामीले देखेको छौँ 100 पिससम्म उहाँहरूले चाहिँ खाँदाखाँद गरेर पठाइदिनुहुन्छ। अनि त्यही चाहिँ अब किसान कहाँ पुग्दाखेरि चाहिँ एउटा बाक्सामा 10वटा 15वटा चाहिँ लुला लङ्गडा हुन्छ, कति त्यसलाई गर्ने। अनि त्यसको वजन कति हो त्यो किसानले थाहा पाउँदैन, त्यसको मूल्य कति हो त्यसमा बिल आउँदैन, किनभने उहाँले खालि कार्टुनमा मात्रै प्याक गरिदिनुहुन्छ। कतिपय कम्पनीहरूले चाहिँ कम्पनीको नाम यो भ्याचरीबाट चाहिँ चल्ला निष्कासन गरेको, त्यसमा जात पनि छुट्याइएको हुँदैन। किसानले पाउनु पर्ने भनेको कुन जातको चल्ला, कति ग्रामको छ, यसको आजको प्राइस कति हो, त्यो 3टा कुरा त किसानलाई चाहियो नि। यो त किसानको अधिकारको कुरो हो, तर त्यो अधिकारबाट कुण्ठित छन् आज पनि किसान, आज पनि छन्। किनभने त्यो अधिकारको लागि हामीले यो सङ्घर्ष गरिरहेका छौँ अहिलेसम्म।
अब अर्को प्रसङ्ग निकै यो क्षेत्रमा चाहिँ यो मूल्यको कुरा नै आइरहेको छ, हरेक कुरामा मूल्यसँग जोडिएको कुरा पनि छ। अब अर्को विषय छ, यहाँले लेख्नुभएको कुरालाई मैले सरस्वती हेर्दैछु। हरेक औषधिको प्याकेट र बट्टामा एमआरपी लेखिएको हुनु पर्यो भन्नुभएको छ। यो औषधिको प्याकेट र बट्टामा पनि एमआरपी अहिलेसम्म नभएरै बजारमा जानु अब औषधिको प्याकेटमा पनि के छ भन्दाखेरि तपाईँको थोरै कम्पनीहरूले लेखिदिनु भएको छ एमआरपी, नलेखिएको चाहिँ होइन। तर कतिपय औषधिहरूमा चाहिँ त्यो छैन। अनि अब हामी जान्छौँ पसलमा गएर चाहिँ लिन्छौँ, लिँदाखेरि के हुन्छ उहाँहरू टिङटिङ हिसाब गर्नुहुन्छ कति भने मान्छे हेरेपछि 200 लिनुपर्ने हो कि 500 लिनुपर्ने हो कि यो मान्छेको उसँग कतिको चाहिँ नजिक छ, नजिक भएकोलाई त्यही अनुसारको पैसा, टाढा हो कहिलेकाहीँ आउने हो जति लिए पनि भइहाल्यो। त्यो लापरवाही नै भन्नु, लापरवाही नै भन्नुपर्छ। अब अर्को छ, मैले अर्को बुदालाई पनि हेर्दैछु। तयारी मासुको मूल्य आधिकारिक सङ्घबाट मात्र तोकिनु पर्यो भन्नुभएको छ। हजुर, अब अहिले त के छ भन्दाखेरि अब यी काठमाडौँमै केही कुरा गर्दाखेरि पनि यो 2-4वटा चाहिँ ठुल्ठुला व्यापारीहरूले चाहिँ सामाजिक सञ्जाल मार्फत आज चाहिँ यति रुपियाँ भयो, यति रुपियाँ घट्यो, यति रुपियाँ बढ्यो भनिरहेछन्। तर आधिकारिक सङ्घ उसबाट त आएको छैन नि। उद्योग वाणिज्यले तोकिदिएको मूल्य त होइन यो, केही व्यक्तिबाट मात्रै आयो। किसानको लागि चाहिने भनेको जहाँ जुन उसले गर्ने हो उसले चाहिँ तोकिदिनु पर्यो हामी किसानको लागि। त्यो चाहिँ मूल्य किसानको लागि चाहिँ अब सही भयो। जुन चाहिँ मूल्य चाहिँ अब आज एकजनाले सक्यो ल म 10 रुपियाँ बढाएर लिन्छु भने उसले 10 रुपियाँ बढाएर लिन्छ, अर्कोले 10 रुपियाँ घटाएर लिइदिन्छ। किसानले कुन चाहिँ मूल्यलाई मान्ने? आधिकारिक सङ्घबाट चाहिँ मूल्य तोकिँदा चाहिँ किसानको जुन लागत मूल्य र किसानको प्रफिट सहितको मूल्य हुनु पर्यो भन्ने यहाँको माग पनि भइरहेको छ। हजुर हजुर, किनभने किसान सङ्घले जुन अब यो पोल्ट्री किसान सङ्घले चाहिँ नि किसानको हितलाई ध्यानमा राखेर अब उनीहरूले यही विषयमा न अनुसन्धान गरिराख्नु भएको होला। कति पर्छ, 240 पर्छ प्रति किलो कि 250 रुपियाँ पर्छ, उहाँले निर्धारण गरिदिनु भयो भने उहाँहरू त्यही फिल्डको हुँदाखेरि चाहिँ हामीलाई सजिलो हुन्छ। किनभने अब अहिले डिलरले गर्ने यो अब एक प्रकारको डिलर नै भनौँ, यहाँ जति पनि अब हाम्रो किसानहरूको चाहिँ कुखुरा ल्याएर चाहिँ राखिदिनुहुन्छ। अब हामी के सोच्छौँ गाउँबाट निस्किने बेलामा ल आज चाहिँ 250 रहेछ भने यहाँ आउँदाखेरि 230 भइरहेको हुन्छ। त्यो त किसानलाई थाहा हुँदैन नि, एउटा सामाजिक सञ्जालमा हेरेर हुन्छ। अनि यहाँ आएर चाहिँ अब उसँग डिस्कस गऱ्यो भने कसले दिएको भन्दा फलानुले त यसरी हालिरहेको त्यो त के अरे उसमा आधिकारिक भएन। त्यसले झन् अन्यल बनाउने, एकदम झन् अन्यल नै। किनभने आधिकारिक नभइसकेपछि उनीहरूले पनि मनोमानी गर्ने ठाउँ पाइरहेछन् अहिलेसम्म। अब अर्को विषय भन्नुभएको छ, यो गुणस्तर बजारसँग सम्बन्धित विषय र यो मूल्यसँग सम्बन्धित विषय नै रहेछन् धेरै जस्तो मैले अहिले आकलन गर्दै गर्दा। चल्ला दानामा गुणस्तरको जाँच पनि हुनु पर्यो भन्नुभएको छ। हजुर, जाँच नभइकन जान्छ अहिले बजारमा? अब यति बेलासम्म चाहिँ यो फलानु चाहिँ अब उसबाट भनौँ न अब हाम्रो सरकारी संयन्त्रबाट चाहिँ जाँच भएको भनेर एउटा प्रमाणितको रूपमा त एउटा हामीलाई त्यहाँ अब जति बेला चाहिँ अब हामीले त्यो चल्लाको कुन जातको चल्ला कति तौलको भनेर त पाएको छैनौँ भने यो गुणस्तर भनेर चाहिँ अलिक टाढाको विषय जस्तो लाग्छ। तर यो आवश्यक हो। किनभने त्यो चल्ला चाहिँ अब भ्याक्सिन गरेर आएको हुन्छ होइन, अब चाहिँ नि अब के रोग छ न चाहिँ अब त्यो के भन्छ अब वजन नपुग्नु कारण विभिन्न कारणहरू होला नि। जति बेला कि किसानले चाहिँ 25 देखि 30 ग्रामको चल्ला पाउनु पर्नेमा एभरेजमा 20 ग्रामको पाइरह्यो होला, 15 ग्रामको पाइरह्यो होला। त्यो चाहिँ के भने अब किसानले चाहिँ त्यसलाई चाहिँ अब राम्रो उत्पादनको रूपमा अब लिन सक्दैन। किनभने 45 दिनमा चाहिँ हुनुपर्ने वजन किसानले निकाल्न सक्दैन जतिसुकै मेहनत गर्दा पनि। धेरै समस्या र गन्जागोलभित्र चाहिँ पोल्ट्री व्यवसाय चलेको रहेछ, किसानहरू मारमा रहेछन् भन्ने खालको निष्कर्ष हामीले यदि यहाँसँग गरी कुराकानीमा यति पाउन सक्छौँ। अब अर्को विषय पनि छ, अर्को समस्या पनि छ विषय भन्दा पनि दलाल र बिचौलियाको अन्त्य गरी किसानको मेहनतलाई 20% मुनाफा सहितको मूल्य निर्धारण हुनु पर्यो भन्नुभएको छ। हजुर, यो अहिले कति छ अरे जिउँदोको अहिले करेन्ट ठ्याक्कै? अहिले करेन्ट आजको चाहिँ 250 रुपियाँ। यतिमा हुँदा चाहिँ किसानलाई कति पर्सेन्ट फाइदा होला पर्सेन्टमा भन्दा? यति बेला 250 रुपियाँ भन्दाखेरि ठ्याक्कै यति नै भनेर त भन्न सकिन्न। त्यो अनुमानित औसतमा चाहिँ अनुमानित चाहिँ 15% चाहिँ हुन आउँछ। यति रह्यो भने 15 देखि 20 अथवा 25% चाहिँ नाफा हुनै पर्यो। हजुर, यसमा पनि जस्तो अहिले त ठिकै देखियो, कुनै बेला निकै बजार मूल्य एकदमै तल आएको, हजुर, किसानलाई ठुलो मार हुन्छ। हजुर,
घाटामै हुन्छ एकदमै। किनभने अब यो अहिले यो चैतदेखि यता त लगभग 80% किसानहरू चाहिँ मारमा नै हुनुहुन्छ। जस्तो अहिले लकडाउनले परेको असर त रह्यो नै, त्योभन्दा अगाडि चाहिँ मूल्य उतार चढाव हुन्थ्यो, सधैँभरि नै हुन्छ। यद्यपि किसानहरूलाई कतिको मार परेको थियो? अब त्यसमा पनि अब यस्तो छ, अब यो ठ्याक्कै फागुन चैत वैशाख जति बेला चाहिँ सिजनेबल काम हुन्छ, अब सिजनको बेलामा चाहिँ नि किसानहरू लगभग एभरेजमा नै हुनुहुन्छ। अब जति बेला चाहिँ अब यो साउन भदौको चाहिँ टाइम हुन्छ त्यति बेला चाहिँ चल्लाको दाम आकाशिनी, मासुको मूल्य चाहिँ घट्ने। अब त्यो बेला चाहिँ प्राय गरी चाहिँ अब यो ह्याचरीले चाहिँ सम्भवतः नयाँ किसानहरू खोज्ने अनि नयाँ किसानलाई चाहिँ नि प्रोत्साहन दिने, पुराना किसानहरूलाई छोडिदिने। किनभने नयाँ किसानलाई त थाहा हुँदैन, 1000 चल्ला दियो भने 500 कुखुरा पनि उसले दिन सक्दैन। अनि सकभर चाहिँ अनुभव नभएको, नसिकेको, केही नथाहा पाएकोलाई उहाँहरूले चाहिँ फसाइराख्नु भएको छ। त्यो सधैँभरि चलिरहेको छ, त्यो हरेक वर्ष नै चलिरहेछ। अब अर्को पनि छ विषय, हामीसँग धेरै विषय छन् र यहाँहरूका पनि जिज्ञासा छन् पोल्ट्री क्षेत्रसँग सम्बन्धित कुनै पनि पोल्ट्री सम्बद्ध किसानहरूका समस्या अथवा चाहिँ यहाँहरूका विचार भावहरू छन् भने चाहिँ 01943222 टेलिफोन गर्न सक्नुहुन्छ। अर्को विषय पनि भन्नुभएको छ यहाँले, हरेक ह्याचरीले 7 दिनभित्र मरेको चल्लाको रिप्लेसमेन्ट दिनु पर्यो भन्नुभएको छ। हजुर, यो दिइराखेका छैन अहिले छैन। कतिसम्म रिस्क जोखिम चाहिँ वहन गर्न सक्छ अब अथवा गरेको छ कि छैन? अब यति बेला चाहिँ ह्याचरीले 2% भनेको 100 कुखुरा हामीले लिँदाखेरि 2टा चल्ला उहाँहरूले दिनुहुन्छ। अब त्यो 2टा चल्लामा अब यति बेलाको अब मैले अघि नै कुरा राखेँ, एउटा बाकसमा हजुरको चाहिँ नि 100वटा चल्ला राखिदिनुहुन्छ। अब त्यसमा लुलो लङ्गडो कतिपय चाहिँ त्यही बाकसमै किचेर मर्ने सम्भावना धेरै छन्। अब हामीले चाहिँ के गर्छौँ भने किसानको खोरमा कुखुरा पुग्दाखेरि जुन कुखुरा अब हामीले अब गन्तीमा त कम नहोला, तर के हुन्छ भने त्यो बाकसमै मरेको भेट्छौँ। अब त्यही चाहिँ जुन गाडीले हामीलाई चाहिँ डेलिभरी दिनुहुन्छ त्यही गाडीमा ल तपाईँको यतिवटा कुखुरा मरेको छ, यो यसको चाहिँ फोटो खिचेर लानुहुन्छ कि कुखुरा नै फिर्ता लिएर जानुहुन्छ कि भन्दा यो चाहिँ हामीसँग कुरा गर्ने होइन भनेर चाहिँ अब उहाँहरू टाढा हुनुहुन्छ। अनि त्यसकै विषयमा चाहिँ अब ह्याचरीसँग सोद्धाखेरि चाहिँ अब तपाईँहरूको गल्तीले होला मरेको, हामीले त राम्रै पठाएको भनिदिनुहुन्छ। त्यो हामीलाई थाहा हुने कुरो भएन, उहाँले प्याकिङ गर्दाखेरि नै मरेको थियो कि त्यो? यो चाहिँ समस्याको रूपमा यो सधैँभरि नै आउँछ। निकै महत्त्वपूर्ण विषय, यो क्षेत्रमा किसानहरूको आवाज बोल्दै गर्दा धेरै कुराहरू आइराखेका छन्। हरेक किसानले नगद पैसाको लागि व्यवसाय गरेका हुन् कि औषधि र भाँडाकुँडाको लागि भन्नुभएको छ, यो के अर्थमा लेख्नुभयो यो चाहिँ? अब यो चाहिँ यसमा के छ भन्दाखेरि तपाईँको कतिपय यो ह्याचरी दाना डिलरहरूले चाहिँ के गरिरहेछन् भन्दा म अलिकति मुनाफामा गएँ, 1000 कुखुरा पाल्दाखेरि 15-20 हजार रुपियाँ म मुनाफामा गएँ भने अब तपाईँले चाहिँ यस्तो खालको ब्रिडिङ सिस्टम यस्तो बनाउनुपर्छ, लाइटिङ सिस्टम यस्तो बनाउनुपर्छ, हामीसँग यो छ, यो लिएर जानुहोस्, तपाईँले पैसा तिर्नु पर्दैन, तपाईँको छ नि यहाँ खातामा भनेर चाहिँ उहाँहरूले भाँडा मात्रै बुक गरिरहन्छु। चाहे त्यो दानाको भाँडाहरू होस्, चाहे त्यो पानीको भाँडाहरू होस्, यावत कुराहरूमा चाहिँ उहाँले फोकस गरिरहनुहुन्छ ताकि उहाँको मात्रै बिजनेस होस्, घुमाइ फिराइ व्यापार नै गरिरहेछ, उहाँकै मात्रै बिजनेस होस्। किसानको घरमा त्यो उसको चाहिँ जान परिवारले केही खानुपर्छ, चामल किन्नुपर्छ, सब्जी किन्नुपर्छ भन्ने छैन, तर उहाँहरूले चाहिँ भाँडामा हुन्छ कि औषधिमा हुन्छ कि कुन कुराले चाहिँ किसानलाई आकर्षित गराउन सकिन्छ त्यही कुरालाई मात्रै उहाँले फोकस गर्नुहुन्छ। एक कुरो निकै महत्त्वपूर्ण विषय र यो क्षेत्रका समस्याहरू र किसानलाई साँच्चीकै मलम लगाउने खालका शब्दहरू यहाँले भनि पनि राख्नु भएको छ। हामी अन्तिम खण्डमा छौँ, केही भन्न चाहनुहुन्छ यति बेला? समय सकिसकेको छ। अब किसान हरेक यो कुखुरा पालन किसानहरूलाई चाहिँ म के भन्न चाहन्छु भने स्पेसल्ली नयाँ किसानहरूलाई चाहिँ केही जानेर बुझेर सिकेर मात्रै यो पेसामा हात हाल्नुहोस्। भविष्य उज्जवल छ तर रिस्क पनि छ। अब रिस्क नभइकन त अब उज्जवल त्यसमा अलि बढी रिस्क पनि छ। हाई रिस्क हाई प्रफिट भन्ने चाहिँ हो, तर यसमा चाहिँ के छ भने त्यो भन्न पनि अलिक गाह्रो छ अहिले। समय सकिसकेको छ बद्री सर, यहाँहरू अभियन्ता पनि हुनुहुन्छ, आन्दोलन पनि बेला बेला गर्नुहुन्छ, किसानहरूको आवाज बोल्दै हुनुहुन्छ। यहाँको कन्ट्याक्ट नम्बर सेयर गरिदिनुहोस् न, धेरै किसानहरूलाई काम लाग्न सक्छ यहाँहरूसँग, यहाँहरूको अभियानमा जोडिनको लागि चाहिँ। हजुर, मेरो मोबाइल नम्बर चाहिँ 9840 15 39 44 9840 15 39 44 अनि
ठिक छ, यो नम्बर सेयर गऱ्यौँ हामीले 9840 15 39 44। हजुर हुन्छ बद्री सर, आफ्नो अनुभव जस्ताको तस्तै सार दिनुभयो र यो क्षेत्रका किसानहरूको आवाज बोलिदिनु भयो, हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। नमस्कार। यिनै विविध सामग्रीहरू सँगसँगै आजको लागि भने कृषि सवालको समय यति नै। कृषि क्षेत्रमा लाग्दै हुनुहुन्छ, लाग्ने सोच बनाउनु भएको छ अथवा कुनै पनि समस्या, जिज्ञासा, अनियोल गुनासाहरू छन् भने 98 510 97 192 मा सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजको श्रृङ्खलाबाट कार्यक्रम कृषि सवालका सम्पूर्ण युनिट सहित असीम सापकोटा पनि बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।